नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। मुलुकको राजनीति अत्यन्तै गम्भीर मोडमा पुगेको छ र हामी यस्तो गम्भीर मोडमा पुगेको बेला संवादमा जुटेका छौँ। प्रधानमन्त्री 4 दिने चिनको भ्रमण पुरा गरेर स्वदेश फर्किएका छन्। प्रधानमन्त्री फर्केपछि बिआरआईको पान्डोरा बक्स खुलेको छ। कतिपयले बिआरआई सम्झौता भयो भनेका छन्, कतिपयले बिआरआई फेरि पनि थाँतिरह्यो भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली बिआरआई सम्झौतामा हस्ताक्षर गरेर आएका हुन् अथवा त्यो 9 अर्बको सहायता लिएर आएका हुन् बुझ्न सकिएको छैन। प्रधानमन्त्रीको परराष्ट्र मन्त्रीको हैसियतले चिन भ्रमणको व्यवस्थापन गर्न गएकी आरजु देउवाले आज प्रश्न बोलेकी छिन्, बिआरआई सम्झौताबारे म जे आउँछ त्यो बचपना देखाएर नबोलौँ, बुझेर मात्र बोलौँ भनेर बोलेकी छिन्। के हो वास्तविकता? काङ्ग्रेस र एमालेकै बिचमा बिआरआईका विषयमा ठुलो मतभेद थियो, सरकार ढल्छ कि भन्ने आशंकाका बिच प्रधानमन्त्री चिन पुगेर आए, तर बिआरआई हो कि के सम्झौता हो मागेर आए कि बिआरआईमा जोडिएर आए बुझ्नै गाह्रो भएको छ। बिआरआई हो भने शेरबहादुर देउवाको गृह जिल्लामा सिटी हल बनाउन बिआरआईसँग भिख माग्नुपर्छ, प्रधानमन्त्रीको गृह जिल्लामा एथलेटिक्सको भवन बनाउन बिआरआईसँग चाहिँ भिख माग्नुपर्छ, र पोखरा विमानस्थलको कुरै छैन, ठुला ठुला गौरवका आयोजनाको कुरै छैन। यो बिआरआई हो अथवा जनता झुक्क्याउने एउटा ललिपप हो। आजको चुरो कुरोको चुरो बहसमा हामी यसमा पनि संवाद गर्नेछौँ। चिनिया राष्ट्रपति सी जिनफिङले प्रश्न भने ऋणमा बिआरआई दिन सकिँदैन, के अनुदानमा बिआरआई दिन सकिँदैन, ऋण बिना सम्भव छैन। प्रधानमन्त्रीले नेपालको त्रिभुवन विमानस्थलमा ओर्लिँदा बित्तिकै भने कुनै पनि ऋण सम्झौता गरेर आएको छैन। अब के हो कुरा? आजको चुरो कुरोको चुरो बहसमा मूलत यो विषयमा हामी संवाद गर्नेछौँ। त्यस सँगसँगै रवि लामिछानेलाई मध्यरातमा चितवनबाट पोखरा लगियो भनेर उनको श्रीमतीले मानव अधिकार आयोगमा उजुरी दिएकी छिन् कि साँच्चीकै भूतपूर्व गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीले दुर्व्यवहार गरेको हो। आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। यहाँलाई के लाग्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको बडो तामझाम सहित चिन भ्रमण भयो 4 दिनको, प्रधानमन्त्री फर्केर पनि आए, प्रधानमन्त्रीको चिन भ्रमण सफल या असफल? यहाँ विभिन्न कोणबाट टिप्पणी भएको छ। तपाईँको एउटा अनुभव, तपाईँले लामो समयदेखि नेपालको राजनीतिलाई निहालेको, आफै पनि राजनीतिमा लागेको एउटा वरिष्ठ अधिवक्ताको पेसामा अब्बल साबित भएको व्यक्तिले प्रधानमन्त्रीको चिन भ्रमणलाई कसरी लिनुभएको छ मैले यहाँबाट सुरुवात गरेँ। एउटा हिन्दीमा एउटा कहावत छ, खुदा पहाड निकला चुहा। त्यत्रो पहाड भनेको निस्किने बेलामा चाहिँ केपी शर्मा ओलीजी एउटा मुसो लिएर आउनुभयो। तपाईँलाई म 51 सालमा लान्छु, जतिखेर महाकाली सन्धि हुँदै थियो। योभन्दा यति बढी हल्ला थियो, पुरै समाज विभक्त थियो। त्यतिखेर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, महाकाली सन्धि पास गर्नुपर्छ। महाकाली सन्धि पास गरेपछि वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुन्छ भन्नुभयो। कति वर्ष भयो? 31 वर्ष भयो होला महाकाली सन्धि भएको। 54 51मा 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 30 वर्ष 30 वर्ष भयो। मुसो मर्यो, मारेन नि। हिजो 62-63 सालको आन्दोलन गर्दा सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, सबलाई रोजगार, शिक्षा स्वास्थ्य सब निशुल्क भयो, भएन। हिजो 46 सालको आन्दोलन अथवा 58-59 सालदेखि 62-63 सालको आन्दोलन गर्दा यिनै नेता राजाले लिएर देशको सम्पत्ति जति जम्मै स्विजरल्यान्डमा राखे, सब राजाको सम्पत्ति ल्याएर हरेक नागरिकलाई 4 बिघा जग्गा र 4 तोला सुन आयो। अनि यिनै केपी शर्मा ओली 7 वर्ष अगाडि चाहिँ तपाईँको पर्वतमा कुष्मामा भाषण गर्दै थिए, के भन्थे? अब चाइनाको रे, काठमाडौँ चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, कुस्मामा त चिन्तै छैन, स्टेसन भइहाल्छ पोखरा आएपछि।
अहिले अहिले त रेल आएपछि तपाईँका घर उछुट्याउने हो र भन्दैछन्। अब अहिले त्यसो भन्दैछन्। अनि एक दिन थिएटर बिहान टिभी खोलेको, अब यो सिलिन्डर बोकेर हिँड्ने जमाना गए, ग्यासका डल्ला फालिदिनुहोस्, ग्यासका डल्ला फालिदिनुहोस्, अब ट्याक्क थित्नुहोस्, प्याट्याक्क बाल्छ, कति बाल्न मन छ बाल्नुहोस्, बाल्नुहोस्, मिटरमा पैसा देखिन्छ। अब पानी जहाजको टिकट काट्न तयार हुनुहोस्, केही दिन मात्रै माग्छ, नेपालको झन्डा राखेर टिकट काट्ने मिति नै घोषणा गर्यो, मिति नै घोषणा संसदबाट। अब यस्ता नेतालाई हामीले नेता बनाएका छौँ, हामीलाई हिसाब किताब छैन जनतालाई। अब महाकाली सन्धिमा एक पैसा आयो, केही पनि आएन। चिनबाट, चिन यति बेकुप छ, अनि यस्ता नेतालाई पैसा दिएर पठाउँछ, उहाँले ठुलो उपलब्धि गर्नुभयो, 9 करोड लिएर आउनु भन्नुभयो, 9 अर्ब। योभन्दा अगाडि चाइनिजले कबुल गरे पैसा दियो 50 अरब भएन, 50 अरब चाहन्छु त्यो 50 अरबबाट घटाएर 9 अरब राखेछ। कति पैसा हो त 9 अरब भन्दा, बाबुरामले प्रचण्डलाई लागेको अभियोग 34 अरब एनसेलमा के अरे क्यान्टनमेन्टमा खायो प्रचण्डले, एनसेलमा 72 अरब खायो, त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ भनेर कञ्चनपुरको भाषण गरेँ, गोर्खामा गरे भाषण गरौँ, बुढी गण्डकीमा 3 नेताले 3 अरब खाए 9 अरब भन्नुहोस् त, प्रचण्डले एउटै प्रोजेक्ट क्यान्टबुसमा क्यान्टनमेन्टमा खाएको 34 भनेपछि 9 × 3 = 36 9 × 3 = 27 चार भागको एक भाग दिएछ, 9 × 4 = 36 भन्नु न, प्रचण्डले क्यान्टनमेन्टमा खाएको 4 भागको एक भाग पनि दिएन, हेर्नुहोस् है, एनसेलको त हिसाबै छोडिदिउँ, बुझी बुढी गण्डकीमा खाए जति पैसा दिएछ, 9 अरब खाएको ठ्याक्कै 9 अरब दियो। अब हेर्नुहोस् त, चिन जस्तो त्यस्तो मान्छे देशले यहाँका कम्युनिस्ट सरकार, कम्युनिस्टको नि प्रधानमन्त्री केपी शर्मा ओली 9 अरब दियो, के भयो, हामी जै माग्ने आउँछ नि टकटक गर्दै, त्यसलाई 2 रुपियाँ हालिदिन्छौँ नि, त्यो 2 रुपियाँ पनि धेर भयो, कम दियो यसले चाइनिजले त यी नेतालाई, माग्नेलाई जति व्यवहार पनि गरेन, त्यति पनि व्यवहार गरेन, हेर्नुहोस् त कहाँ पुग्यो हालत देशको। अब आज जुन परराष्ट्र मन्त्रीले बोल्नुभयो, नबुझिकन नबोलौँ भन्नुभयो, पहिले यो सार्वजनिक गर्नुहोस् न, के के गरेर आउनुभयो, चाइनामा चाइनिज सरकारसँग बिआरवाई फ्रेमवर्क, फेरि तीका त तपाईँको विज्ञ सल्लाहकार छन्, पहिलेका अर्थमन्त्री गभर्नर युवराज कतिवटा उनले के भन्छन्, यो ऋण पनि हो अनुदानमा पनि हामीहरूले सही गऱ्यौँ भने, प्रधानमन्त्री एयरपोर्टमा आउँदा के भने, यो ऋणको कुरै होइन, नबुझिन बोल्नु, कुनै पनि ऋण सम्झौता, कुनै पनि ऋण सम्झौता, त्यसको जाहिर खोज्नु पर्यो परेन। अब सुन्नुहोस्, अब आरजु देउबाले बोलेको कुरा सुन्नुहोस् कि परराष्ट्र मन्त्री डाक्टर आरजु देउबाले बिआरआई सम्झौताबारे भइरहेको आलोचनालाई बचपनाको टिप्पणीको संज्ञा दिएकी छन्। बचपना टिप्पणीको इन्टरनेसनल कोर्ट अफ जस्टिसको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा भाग लिन हेग प्रस्थान गर्ने क्रममा न्युज एजेन्सी नेपालसँग कुरा गर्दै परराष्ट्र मन्त्री राणाले बिआरआई सम्झौतामा ऋण लिने वा दिनेबारे कुनै निर्णय नभएको जिकिर गर्दै सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी गरेको उल्लेख गरिन्। अब भन्नुहोस्, प्रष्टसँग सी जिनपिङले भनेका छन् ऋण बिना बिआरआई गर्न सकिँदैन हो नि, बेजिङमा प्रधानमन्त्री केपी ओलीका समकक्षीसँग भएको वार्तामा बिआरआईको प्रसङ्गै उठेका छैन, सचिव स्तरीय सम्झौतामा यी फ्रेमवर्कमा सम्झौता भए, अब ऋण बिना बिआरआई हुँदैन, ओलीले ऋणै ल्याएन भन्छन्, आरजुले ऋणै ल्याएन भन्छन्, अनि त्यही चाइनाबाट झलनाथ फर्केर आएका छन्, आज लाज घिन शरम केही छैन क्या नेतालाई, विमानस्थलमा के भन्छन्, प्रधानमन्त्रीले बिआरआई गर्ने हिम्मत गर्नुभयो, यिनीहरूले पढ्न लेख्न बुझ्न जाने छन् कि छैनन्, के हो वास्तवमा यो के हो भने, पहिले आरजुको कुरो, पहिले राष्ट्र मन्त्री हिजो गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्दा भारतलाई यसरी नै भनेको थियो, उहाँले गोप्य थियो सन्धि, मैले मुद्दा गरेँ त्यो सन्धि सार्वजनिक भयो, सर्वोच्चले बदल गरौँ, पहिले परराष्ट्र मन्त्री आरजु राणाले चिनसँग के कागज भयो सर्वसाधारण जनताका लागि देखाऊ, पहिले सार्वजनिक महत्त्वको कुरो जब चाहिँ गोप्य राख्न पाइँदैन, उहाँले भन्नुभयो नबुझी नबोलौँ, बुझ्नका लागि त त्यो कागज हात मार्नु पऱ्यो नि त, नभए त अहिले कस्तो भयो भने यो चिनसँग गरेको यो गरेको होइन थाहा छैन, यो चाहिँ अन्धाले हात्ती थामे जस्तो भयो,
एउटाले त्यसलाई उसको चाहिँ तपाईँको केराको बोट जस्तो देख्छ, छाम्दाखेरि एउटाले त्यसलाई रुखको फेद जस्तो देख्छ, एउटाले अर्कै थोक देख्छ, भनेपछि यो के चाहिँ तपाईँको अन्धाले हात्ती छामे जस्तो किन गराउने? तपाईँहरूले जे गर्नुभयो तपाईँहरूलाई गोप्य राख्ने अधिकार छैन, र जनताले अध्ययन गर्नका लागि र यसप्रति धारणा बनाउनको लागि यो सार्वजनिक गर्नुहोस्। पहिले नबुझी बोल्न मिल्दैन हो, सही कुरो, तर बुझ्नका लागि जानकारी त गराउनु पर्यो। अब भन्नुहोस् त, बिआरै हो कि होइन के हो? यो केही पनि होइन, यो बेकार, यो महाकाली सन्धि हो 51 सालको, केही भयो एमसिसी व्याख्यात्मक टिप्पणी, व्याख्यात्मक टिप्पणी हो यो पनि, केही पनि बेकुम बनाउने उयो चाइनाको रेल हो यो पनि, घर घरमा चाहिँ तपाईँको ज्ञान। अनि झलनाथ भूतपूर्व प्रधानमन्त्री उनी चाहिँ चाइनाबाटै आइरहेछन्, यो बिआरआई गर्नु थियो भने छिमेकीसँग यत्रो नाटक किन गरे भनेर नि भनिरहेछन्, बिआरआई गरेर प्रधानमन्त्रीले हिम्मत देखाउन, उनी बुझेर बोलिरहेछन् कि नबुझेर? नेपालका कम्युनिस्ट जति सिल्ली भन्दैछु म, चाइनिजले नेपालका यी कम्युनिस्टको अनुहार देख्ने बित्तिकै के भन्छ अरे दाजा, यी रका एजेन्ट हुन् कि सिआइएका एजेन्ट हुन् भन्छ। पर लाइन लागेर लथो लागेर बोलाइरहेछ। केपी ओली जानुभन्दा अगाडि सिपी मैनाली गए, सिपी फर्के, सिपी फर्केपछि केपी गए, केपी जानुभन्दा अगाडि झलनाथ गए, केपी आउने दिन नारायण काजी गए। अब हेर्नुहोस् त यिनीहरू को हुन् भने यो के हो भने यी चाइनिजले पालेका पाल्तु कुकुर हुन्। पाल्तु कुकुरलाई त दाना पनि दिनु पर्यो, लाइन लागेर लाइन लाएर खान जाने, भात खान पाउँदैन नेपालमा, अनि चाइना खान जानु परेन। हिजो 15 ईश्वर पोखरेलको अध्यक्षतामा गए, कहिले ईश्वर पोखरेल, कहिले विष्णु पौडेल, कहिले शङ्कर पोखरेल, यिनीहरू त नेपालमा भन्दा बढी चाइनामा बस्छन्। चाइनामा बस्छन्, अनि चाइनिजले दिएको कति? 9 करोड, 9 अर्ब, 9 अर्ब। हेर्नुहोस् त, यो जम्मै पैसा यिनीहरूले भ्रमणमा सिद्ध्याए नि। त्यसैले नेपालको यी कम्युनिस्ट जो देशमा आए, यही कम्युनिस्टले यो देश खान्छन्। हिजो महाकाली भने नि 1 खरब 21 अर्ब आयो नि, यही झल्लुनाथ होइन चाहिँ तपाईँको 772 करोडको साप खाने, बिचारालाई मुद्दा लागेको कर्मचारीलाई ठहरेर बसिहाल्छ 72 करोडको सापमा। अनि यी नेपालका कम्युनिस्ट अनि भन्छ के भन्दाखेरि, होइन यो चाहिँ टनकपुर सन्धि हुँदाखेरि के उद्योग बेत्तामा थिइनँ भनौँ, 46 सालको परिवर्तन पछाडि झलनाथ खलाल कृषि मन्त्री छ, जम्मै उद्योग कारखाना जम्मै कम्युनिस्टको नेतृत्वमा बेचिएको छ, प्रमुख चाहिँ बुझ्ने भरतमोहन अधिकारी, भरतमोहन अधिकारीका नेतृत्वमा जम्मै नेपालका उद्योग कारखाना काङ्ग्रेसले बेचे हो नि त, उद्योग काङ्ग्रेस पनि थियो कम्युनिस्ट पनि थियो, दुइटैको संयुक्त सरकार 46 सालमा त संयुक्त सरकार हो नि, त्यसपछिबाट काङ्ग्रेसले भेट्यो काङ्ग्रेसले बेच्यो, कम्युनिस्टले भेटे कम्युनिस्टले भेटे, अधिकांश कम्युनिस्टले बेचेका थिए माडवारीलाई बेचे, कम्युनिस्ट र माडवारी अहिले पनि देखिन्छ नजिकको। त्यसैले नेपालमा संसारमा 50 देश गरिब छन्, त्यो 50 देश गरिबमध्ये 30 चाहिँ कम्युनिस्टले नेतृत्व गरेका छ, त्यसमा हामी पनि पऱ्यो, इक्वाल पुरै मात्रै गर्छ नि कम्युनिस्ट, अनि खालि भट्टजार गर्छन्। कम्युनिस्टको चरित्र पर्छ त गिरिबन्धु खाने, कम्युनिस्टको चरित्र पर्छ त ललिता निवास खाने, त्यो पनि कम्युनिस्टले खाएको हो नि माधव नेपाल र बाबुरामले। अनि त्यो कम्युनिस्टले हेर्नुहोस् त कस्ता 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 कुरा छन्, यही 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 मान्छे लगाएर बिक्री गर्ने के अधिकारी, यदि लीला बल्लभ अधिकारी मुद्दै चल्छ, लीला बल्लभ अधिकारी उसलाई मुद्दै चल्दैन, कम्युनिस्टलाई त सर्वोच्च उसले विशेष अदालत र अख्तियारले निर्णय गरेका छ, के गरेका छ नेपालमा मन्त्रीलाई र प्रधानमन्त्रीलाई मुद्दा चल्दैन, त्यसको विरुद्ध तपाईँ लड्या हो नि त, त्यो पनि मुद्दै गरिरहेको छु तपाईँले। अनि 70 करोड खाने गोकुल बास्कोटा करोड हानिदिने हो, हानिदिने हो भन्छ, त्यसलाई अर्ब हानिदिने हो भन्छ, यस्ता छन् नेताहरू, यस्तै भोट हाल्छ जनताले। अब भर्खर चुनाव भयो किर्तिपुरमा, उही काङ्ग्रेस कम्युनिस्ट छ होइन, देशभरि वडा अध्यक्ष, अब तपाईँहरू राजा भन्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी राजा भन्छ होइन, राजा भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले 8 ठाउँमा 10 मत ल्याउँछ हो अब, अनि यिनै तपाईँले भनेका उद्योग बेच्ने काङ्ग्रेस कम्युनिस्टले चाहिँ मेयर पनि पड्गा छन्, वडा अध्यक्ष पनि पड्गा छन्, यो के भएको त सर? अनि तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 चुनाव लड्नुहुन्छ, 500 मत ल्याउनुहुन्न, हेर्नुहोस् त स्थिति। त्यसैले त 1 करोड मान्छे विदेशमा गएको छ अहिले। त्यसैले त यो कस्तो रहेछ भने, जनतालाई तपाईँको ऊ गर्नलाई हिटलरको भाले बनाउनु पर्दो रहेछ। हिटलरको भाले भनेको त्यो मकैको दाना फाल्छ, मकैको दाना फालेर हिँड्ने, गरिब बनाइदिनु पर्यो पहिले जनतालाई, पुरै गरिब बनाइदिएपछि एक छाक भात खानका लागि
एक ट्वाक रक्सी खानका लागि, एउटा सामान्य जागिर खानका लागि पार्टीको पछाडि कुद्छ, त्यसलाई पहिले नाङ्गो बनाउनु पऱ्यो. नाङ्गो बनाएपछि पैसा लिएर बस्नु पऱ्यो. अनि अहिले चुनावदेखि लिएर सम्पूर्णमा जम्मै पैसाको चुनाव हो यो. जहाँसम्म तपाईँले राप्रपाको कुरो गर्नुभयो, मैले धेरै पहिलेदेखि भन्दैछु, राप्रपा भनेको राजा ल्याउने होइन, राजा बेच्ने र धर्म बेच्ने पार्टी हो. हिजो कमल थापाले 15 वर्ष बेचेर खायो, भाइलाई र चाहिँ तपाईँको केशर बहादुर विष्टका छोरासहित चाहिँ मन्त्री भए. जब जनताले पत्ता लगाएपछि अहिले राजेन्द्र लिङ्गदेन भनेको कमल थापाको भाइ, भाइ कमल थापा हो. जनताले पनि बुझे यसबाट पार लाग्दैन, पैसा पनि दिँदैन, पैसैमा हालिदिए नि त जनताले भोट. तर राजेन्द्र लिङ्गदेनले 74 सालमा 1 सिटमा झरेको राप्रपा, 79 सालमा राजेन्द्र लिङ्गदेनले 14 सिटमा पुऱ्याए. 74 सालमा उनले मात्र जितेका थिए नि. अनि देशैभरि राप्रपाले उम्मेदवार नपाउने अवस्था थियो, त्यो बेला उम्मेदवार उठाउने अवस्था सिर्जना गरे, एक प्रकारको चमक त ल्याउनु थियो राजेन्द्र लिङ्गदेन. हिजो कमल थापाले 4 सिटबाट 24 सिट पुऱ्याएको हो नि त. त्यो त ढाडो नि त भयो, ठगेर ल्याए नि त. हो, अहिले उसले पनि ढगेर ल्याए. अब अर्कोचोटि कति आउँदो रहेछ हेरौँ त राप्रपाको चुनावको भोट. अनि भाइ फुटे गँवार लुटे तपाईँ किन गर्नुहुन्छ? तपाईँ र राजेन्द्र लिङ्गदेनको त पार्टीको, उनको पार्टी र तपाईँको त होइन, मेरो एजेन्डा त मिल्छ नि. होइन, नक्कलीदेखि सावधान हुनुपर्छ. यी चाहिँ नक्कली हुन्. हिजो जसरी कमल थापाले नक्कली राजालाई धोका दिएर भन्नुहोस् न, यो देशमा गणतन्त्र ल्याउने, धर्मनिरपेक्ष ल्याउने, सङ्घीयता ल्याउने यिनै पञ्च हुन्. हिजो राजालाई तपाईँको 58 सालमा उकासेर सत्ता लिन ल्याए, अनि राजालाई तपाईँको एकदम मुठीभरि सब ठिक छ राजा भनेर यिनै मिलेका थिए तपाईँको एक बहुदल पार्टीसँग. राजालाई अँध्यारामा राखिदिने, सब कन्ट्रोलमा छ, सब ठिक छ भन्ने एकैचोटि वात्ता लाखौँ मान्छे आए नि. गणतन्त्र ल्याउने को हुन्? कमल थापा हुन्, केशरबहादुर विष्ट हुन्, राप्रपाका पशुपति समजेर हुन्, यी पञ्च. हिजो पञ्चायत हुने जेली लामा लामा टोपी लाएर, चाहिँ चुचे टोपी लाएर, लामा लामा दौसा सुरुवाल लाएर जय पञ्च भन्ने, अनि पञ्चायत गएको भोलिपल्ट सबभन्दा बढी खाँटी बहुदलवादी, सबभन्दा बढी यही काङ्ग्रेस र कम्युनिस्टभन्दा पञ्चकडा बहुदलवादी भए. जब गणतन्त्र आयो, सबभन्दा पक्का गणतन्त्रवादी नेपालका पञ्च आए, जो त सूर्यबहादुर देखिहाल्नुभयो. सूर्यबहादुरको छोरो त अहिले राष्ट्रपतिको राजनीतिक सल्लाहकार. अनि राजालाई धोका काम हो भने यस्तै नक्कली मान्छे भेला पारे. यो राजाले पनि त बुझ्नु पर्थ्यो नि त, चिन्नु पर्थ्यो. यत्रो 240 वर्षदेखिको विरासत थामेको राज परिवार भनेको सामान्य होइन, को मान्छे के हो, को कहाँ छ, त्यो आफूले पनि त नजर लाउनु पर्छ. सबै अरूले गरिदिन्छ भनेर भर पर्नु पनि त उहाँको गल्ती होला नि. त्यो त गल्ती हो त. अब नक्कली मान्छे पञ्चायत भन्नुहोस् न त, पञ्चायतमा पञ्चहरू किन लागेका रहेछन्? स्वार्थका लागि रहेछ नि, सिद्धान्तका लागि होइन नि. सिद्धान्तका लागि पञ्चायतमा लागेको मान्छे भए पञ्चायत जाने बित्तिकै त्यो सिद्धान्त छोड्दै रहेछ नि त्यसले. कुन चाहिँ पञ्चले पञ्चायतको सिद्धान्त लियो? त्यो फाइदाका लागि, राजालाई बेकुप बनाउनका लागि जम्पिङ मोड बनाए. जब पञ्चायत सिद्धियो, चटक्क पञ्चायत छोडेर सबभन्दा बढी बहुदलवादी भए. अनि त्यो जब गणतन्त्र आयो, सबभन्दा बढी गणतन्त्रवादी नेपालमा पञ्चहरू भए. छन् त अहिले अस्तित्व. सबभन्दा बढी बहुदलवादी पनि हुनै भए, हुनै भए. सबभन्दा बढी पञ्चवादी पनि हुनै भए, सबभन्दा बढी राजावादी पनि हुनै भए. हेर्नुहोस् है, कस्तो समस्या आयो. अब यो त जता उयो छेपारे नि, अनि जनताले बुझेन, बुझ्दैन र त्यो छेपारालाई भोट हाल्नु भन्दा त बरु सरकारीलाई हालिदिन्छ, लैजाऊ खायो. त्यसैले म भन्छु, अनि तपाईँहरू यसरी एउटाले अर्कोलाई दुध कान थाल्नुभयो भने लक्ष्यमा पुग्नुहुन्छ त? होइन होइन, लक्ष्यमा एकछिनलाई मानौँ ल. चाहिँ सरकार बनायो उसले, राप्रपाले आउँछ राजा, धर्म आउँछ. एउटा यो संविधानमा प्रचण्डले साम्यवाद ल्याउँछु भनेर जनतालाई भाषण गर्नु र यो संविधान अन्तर्गत राप्रपाले राजा ल्याउँछु भन्नु दुवै ठगीधन्दा हो. जनता ठग्नु बाहेक केही पनि होइन, खालि आफ्नो रोजीरोटी चलाउने हो. प्रचण्डको पनि रोजीरोटी कम्युनिस्ट बेचेर चल्या छ, उसले गरिबी बेच्छ. गरिबी बेच्नका लागि के गर्नु पऱ्यो? गरिब बनाइराख्नु पऱ्यो. अहिले कम्युनिस्टको नेपालमा सबभन्दा ठुलो उद्योग के छ भने जनतालाई गरिब बनाऊ, कुनै रोजगार नदेऊ, अनि सारा बिन बनाऊ, अनि भन्न के जाऊ भने अब म तिमीलाई धनी बनाइदिन्छु, तिमीलाई रोजगार दिन्छु
भन भोट्लिराख्ने, तर एक दिन यस्तो कल्पना गर्नुहोस्, नेपालमा गरिब कोही पनि भएन, सब धनी भए, सबले रोजगार पाए, कसले हाल्छ कम्युनिस्टलाई भोट? कहिले हाल्दैन नि कम्युनिस्टलाई भोट. त्यसैले कम्युनिस्टको उद्योग भनेको बेरोजगार बनाइदिने, गरिब बनाइदिने, सहाराविहीन बनाइदिने, अनि के गर्ने भने अब म तिमीलाई धनी बनाइदिन्छु, तिमीलाई रोजगार दिन्छु, तिमीलाई शिक्षा स्वास्थ्य निःशुल्क बनाइदिन्छु, केही गर्न पनि पैसा लाग्दैन भन्ने भोट लिने खाने. यो यस्तो कम्युनिस्ट पहिले कलकत्तामा ज्योति बसुले 30-40 वर्ष ठगी खायो. अब त्यही ज्योति बसुका चेला आएर सक्कली चेलो ज्योति बसु कहाँ छ थाहा छैन, सीताराम येचुरी कहाँ छ त्यो पनि थाहा छैन, मरिसक्यो. जहाँबाट दिल्लीबाट भारतबाट लिएर आएका कम्युनिस्ट हो नि, भारतमा अस्तित्व छैन, एक्सिट पनि छैन अरे भारतमा त कम्युनिस्टको. अब त्यहाँबाट आएका यी चाहिँ तपाईँको नक्कली कम्युनिस्ट अब ठगी धन्दा गर्दैछन्. जतिखेरसम्म जनताले बुझ्छन् यिनको ठगी व्यवहार चल्छ, जब बुझ्न छोड्छन्, बुझ्न थाल्छन्, त्यसपछि यिनीहरूको ठगी धन्दा चल्दैन. अब यो कसरी बुझ्ने, यो यो त तपाईँले भन्नुभयो. अब यो बिआरआईमै फर्केँ म फेरि, आरजु देवालले बुझ्दै नबुझी नबोल्नुहोस् भनिन्, गृहमन्त्री भएका रमेश लेखकले बिआरआईमा हस्ताक्षर काङ्ग्रेससँगको सहमतिमै भएको हो भनेर फेरि गृहमन्त्री बोल्छन् शेरबहादुरका विश्वास पात्र. यो बिआरआईलाई त साँच्चै तपाईँले भनेको जस्तो दृष्टिबिनलाई हात्ती जस्तो भयो है, केही हुँदै होइन. यो 17 सही भयो, आज 24 हो, केही भयो भएन, केही भएन. अब 2-4 वर्ष बिआरआई बिआरआई भनेर यहाँ हल्ला गर्छन्, आउँदो चुनावमा बिआरआई नै चुनाव हुन्छ, छिरिक्क केही हुँदैन. लामो उदाहरणै नगर्नुहोस् न, चाइनिजले रिङ रोड विस्तार गरिदिन्छु भनेको गत 10 वर्षदेखि हो. हरेक प्रधानमन्त्री जाँदाखेरि अहिले जे जेमा सहमति भयो भने जाने छरेको सुरुङ, गत 10 वर्षदेखि हरेक प्रधानमन्त्रीलाई छरेको सुरुङ, रिङ रोड विस्तार, के चाहिँ चाइनाको रेल, यस्तै यस्तै भिडाएर आउने हो, हुने केही पनि होइन. चाइनिजले बनाएको रिङ रोड विस्तार किन चाइनिजले बनाउँदैन, उसले के बुझेको छ भने यो साँपलाई दुध खुवाएर यसले डसी मात्रै दिन्छ है, पोइजनै दिने हो. मैले त्यत्रो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाइदिएँ, ती बसेर मेरो विरुद्धमा एमसिजी पास गरेँ, यिनीहरूलाई दिएर केही काम छैन, बेकुप बनाएर पठाइदिनुपर्छ, बेकुप चाहिँ बनाउँदैछ. त्यसैले म भन्छु बिआरआईबाट सिनको भाँचियो भने पोखराको एयरपोर्टलाई अनुदानमा परिणत गर्छु भन्थे नि, एयरपोर्टको चर्चै भएन त चिनभरमा, त्यो एयरपोर्टको बेकुप बनाएको हो. कति बेकुप बनाएर हामीहरूलाई भन्नुहोस् त, तपाईँको महाकाली सन्धिदेखि चाइनाको रेलदेखि ग्यासदेखि पानी जहाजदेखि तै पनि हामी पत्याइराखेका छौँ, गर्नुहुन्छ के त? अनि भयो चाहिँ के त, जस्तो भैँसीको मासु बेच्ने सहमति गरे, प्रचण्डले मुर्दा ल्याए, हाँसो लाग्छ क्या क्वेसन सोद्धाखेरि पनि. प्रचण्ड भारत भ्रमणमा प्रधानमन्त्रीको हैसियतले गए, 15 मुर्रा बोकेर आए. केपी ओली चाहिँ चिन गए, भैँसीको मासु पैठारी गर्ने सहमति गरेर आए. अब त्यो 15 मुर्राको मासु कति पुग्ने हो? 1,40,000,000,000 चिनको जनसङ्ख्या छ, नेपालको जनसङ्ख्या जति छ त्यति भैँसी पठाए पनि नपुग्ने सम्भावना छ. त्यो कुन भैँसीको मासु बेच्ने सहमति गरेर आएको छ? अब नेपालमा मम र सुकुटी कति महँगो हुने हो सोध्न सकिँदैन. यसलाई एउटा कूटनीतिक रूपमा हेर्ने हो भने भारत र चिनले जुन सङ्केत सन्देश दिए नि, त्यो सन्देश बहुत यिनीहरूले विचारणीय छ, खतरनाक छ, खतरनाक छ. भारतले तिमी मारकाट गर्ने मान्छे हौ, तिमीले हिजो त्यत्रो 17,000 मार्यौ, सुत्या ठाउँमा टाउको काट्यौ, तिमीलाई मारकाट मात्रै रमाइलो लाग्छ, यो मुर्रा भैँसी काट भनेर मुर्रा भैँसी दियो. हेर्नुहोस् है, अनि केपी शर्मा ओली चाइना गइसक्यो भने तिमी पनि टाउको काटेर आएका, अब मान्छे काट्नु त पाइँदैन है, रङ आ टाउको काट तिमीलाई, यही यसैमा तिम्रो विज्ञता छ, मारकाटमै विज्ञता छ. हेर्नुहोस् है, त्यो सन्देश दिएको हो नि. अब योभन्दा अगाडि पुष्पकमल दाहाललाई को चिन भ्रमण जाँदा चितवनको घाँस निकासी गर्ने सम्झौता भएको थियो, हो कि? त्यो कहाँ पुग्यो, त्यो कहाँ थाहा छैन. यो दुनियाँलाई बेकुप बनाउन, हेर्नुहोस् है, एउटा सानो व्यापारीसँग हुने सम्झौता भारतले पनि मुर्रा भैँसीमा लगाएर हालिदियो, मुर्रा राँगामा. केपी शर्मा ओलीले त्यही मुर्रा राँगाको काटकुट गरेर प्रचण्डले खरिद्ने, खरिदले बेच्ने बेच्ने. अब त्यसमा पनि नेपालमा कहाँ छन् रागा भैँसी? भारतका बुढी भैँसीको मासु त लाँदैन होला, बेत बसिया भैँसी
भारतबाट त बेत बस्दा भुइँसी पाइन्छ, भारतमा भुइँसी खाँदैन मान्छेले। अब बेत बसे भुइँसी यहाँ तपाईँको यति फेरि त्यो एकदम तपाईँको त्यही प्रयोजनको लागि पाल्ने, यत्रो आधुनिक फर्ममा चाहिँ पाल्नुपर्ने, एउटा पनि रोग लाग्नु नहुने, हाम्रा ममचा खाए जस्तो त बुढी मान्छे चाहिँ नाका बाँधेर ट्रकमा हालेर ल्याएका त मान्दैन चाहिनेले। 10 नम्बर 1 लाखको सुकुटी गयो भने मलाई भन्नु होला, उही घाँस जस्तो चितवनको घाँस। चितवनले उसले तपाईँको प्रचण्डले आफ्नो चुनाव जित्नका लागि चितवनको घाँस निकासी गर्न आएँ म, अब सब नेपाली धनी हुन्छन् भनेर उही चाइनाको रे भने जस्तै भयो त। अब त्यो चाइना महासागर हामीले पठाएको मासु कति पुग्ला? केही हुँदै होइन, बेमतलबका कुरा हो नि। प्रधानमन्त्री गएर मुइसीको मासुको सम्झौता गरेर आउँछ यो देशमा, प्रधानमन्त्री गएर भारतबाट 10 वटा राँगा लिएर आउँछ, अनि यिनीहरूबाट के अपेक्षा गर्नुहुन्छ त भन्नुहोस् त? केही अपेक्षा गर्न सक्नुहुन्छ? तर अन्ततको त दोष त जनतामा लाग्छ नि त, किन यस्ता मान्छेलाई तपाईँहरूले पत्याउनु भयो? अब प्रधानमन्त्री बिआरआई गरेर आएको भन्छन्, उनकै परराष्ट्र मन्त्रीले बचकना भन्छन् होइन, अब काङ्ग्रेसकै गृहमन्त्रीले काङ्ग्रेसकै सल्लाहमा बिआरआई हस्ताक्षर भयो, सबै दुनियाँलाई बेकुप बनाउने हो। दुनियाँ हामी बेकुप हुँदैछौँ, परराष्ट्र मन्त्री एक थोक भन्छ, गृहमन्त्री प्रधानमन्त्री एक थोक भन्छ, गृहमन्त्री प्रधानमन्त्रीको सल्लाहकार, आर्थिक सल्लाहकार र विकास सल्लाहकार एक थोक भन्छ। अब कसले भनेको विश्वास गरौँ? यसको अर्थ के हो भने केही पनि भएको छैन, यो ला अन्धाले हात्ती छामे जस्तो केही हुनेवाला छैन, सिनको भाँचिनेवाला छैन। अब टोखा छ रे सुरुङ मार्ग, हिल्सा सिमिकोट सडक, किमा थाङका खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल डडेलधुरामा हेर्नु है, मदन भण्डारी विश्वविद्यालय, काठमाडौँ साइन्टिफिक सेन्टर एन्ड साइन्स म्युजियम, दमक तपाईँकै झापामा पनि पर्यो, दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क, झापा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स। एउटा छुटेछ के, नेपालबाट चन्द्रमामा केबुल कार पुर्याइदिने त पनि सम्झौताले भइहाल्छ, नेपालबाट चाइनिजले बिआरआई अन्तर्गत चन्द्रमामा केबुल कार चलाइदिने, अब प्लटिङ गरेर त्यहाँ जग्गा बेच्ने, किनभने नेता त जम्मै प्लटिङवाला नेता छन्, त्यसको अध्यक्ष चाहिँ विष्णु पौडेललाई बनाइदिने, उहाँलाई ललिता निवासको पनि जानकारी छ प्लटिङको, त्यो मात्रै बाँकी छ। भनेपछि घिरौला जत्रो नाक बनाएका छन्, उही महाकाली सन्धि 51 सालको पश्चिमबाट सूर्य उदय भयो, 1 खराब 21 अरब आयो, दुःखका दिन गए, त्यही भएको हो उहाँले सिनको भाँचिँदैन, सिनको चाइनीले जबसम्म ऊ सन्तुष्ट हुँदैन नेपालबाट मेरो देशको खतरा छ भन्ने कुरो, एक थोपो बनाउँदैन, रिङ रोड विस्तार पनि गर्दैन चाइनीले, अब पठाइदिनु त दिनु पऱ्यो, देउसी खेल्न आइसके। अनि भ्रमणमा चाहिँ किन बोलाइ छ त? भ्रमणमा खानु परेन, बेकुप बनाउनु परेन, तामझाम त ठुलो थियो नि, तामझाम 87 सदस्यीय भ्रमण टोली गएको थियो, 9 अरब छ नि, त्यो त भ्रमण खर्च पनि पुगेन होला, 4 दिन उहाँको उहाँकै लगानी भएको भन्छन्, हिमालय एयरलाइन्स केपी शर्मा ओलीको लगानी छ भन्छन्, 4 दिन उहाँले रिजर्भ गर्नुभयो आफ्नै एयरलाइन्सलाई, पैसा दिलाउनु भयो, 87 जनाको खाना आउने जाने होटेल खर्च 9 अरबले पुग्दैन होला, यो कहिलेकाहीँ देउसी खेल्न जाँदा देउसीवाला फिर्केर आउँदा खर्च पनि असुल भएन भन्छ नि, त्यसले दिनेखेरि दक्षिणा भन्छ नि, त्यो दक्षिणा पनि राम्रोसँग दिएन भनेपछि के हुन्छ त भन्नुहोस् त? यो दुनिया चाइनिजले यति नराम्रोसँग बेकुप बनाएर पठायो, यहाँ देउसी खेल्न त यही दिन काम दिन्छ, तर छिरिक्क केही हुँदैन, नेपाली जनताले के पाए त? किनभने बेकुपी पाए, होइन हामी यस्ता नेतालाई भन्नुहोस् न, यो यस्ता नेतालाई भोट, जस्ता नेतालाई भोट हालेको छ त्यस्तालाई त्योभन्दा बढी के पाउँछ? होइन हामी नेपाली जनता पनि कस्ता भयौँ भने नि सर, बाल लाहुर जाने कालापार जाने पहिलाको चलन, कालापारबाट बाले के ल्याइदिन्छन्, लाहुरबाट के ल्याइदिन्छन्, हामी छोराछोरी सोच आसाम बस्छौँ नि, नेपाली जनता अमेरिका गएको छ हाम्रो प्रधानमन्त्री के ल्याएर आउला, नेपाली जनता प्रधानमन्त्री भारत गएको छ के ल्याएर आउला, नेपाली जनता चिन गएको छ प्रधानमन्त्री के ल्याएर आउला भनेर आशै आशमा बसेका छौँ नि हामी। त्यो चाहिँ सबभन्दा ठुलो समस्या आज त हुन्छ भने चिनले विकास गरौँ, कुन देशको सहयोग ल्याएर विकास गरौँ? आफ्ना पाखुरीले गरौँ। अमेरिकाले विकास गरौँ, कुन देशको सहयोग ल्याएर गरौँ? आफै गर्यो, आफै। त्यहाँ एमसिसी पनि थिएन, बिआर चाइनामा एमसिसी आएको पनि होइन, बिआरआई आएको पनि ओल्ड ब्याङ्कबाट ऋण लिएको होइन, पाखुरीले हो विकास गर्ने,
तर हाम्रा देशका यी गणतान्त्रिक व्यवस्थावाला मान्छेका नेता के भन्छन् भने पाखुरा चाहिँ एक्सपोर्ट गर, जुन देशमा पाखुरा एक्सपोर्ट गरेर अनि विदेशमा दिएको मागेर दिएको खानाबाट देश विकास हुन्छ। हाम्रै राजा महेन्द्रले पनि त विभिन्न देशहरूबाट सहयोग ल्याएर कुनै राजमार्ग कोही उद्योग कल कारखाना खोलेको दृष्टान्त त छैन र छ त, तर बेचेर खाएको दृष्टान्त पनि त छ नि। बेचेर त राजाले त बेच्नु भएन नि। 46 सालमा बहुदल आएपछि जति उद्योग कल कारखानाहरू बेचे, तपाईँ रिसर्च गर्नुहोस्, टोटल चाइनिजले बनाइदिएका बेचे। हिमाली सिमेन्ट कारखाना, हरिसिद्धि इँटा टायल कारखाना, भक्तपुर इँटा टायल कारखाना, गोरखकाली रबर उद्योग, भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, बिरगन चिनी कारखाना, जम्मै जे जति चाइनाका नामको च थियो नि जम्मै बेचेर खाए। अहिले चाइनालाई यो कुरो थाहा छैन, मैले जे जे बनाइदिनुहुन्छ त्यो चाहिँ बेचेर खान्छ यिनीहरूले, अनि त्यो बेचेर खानलाई बनाइदिन्छ। बेकुप त बनाउनु पऱ्यो, ल एउटा कहाँमा चाहिँ लैजाऊ। त्यसैले म चाहिँ के भन्छु भने, जबसम्म चिनले नेपालप्रति विश्वास गर्दैन त्यो अवस्थासम्म एक पैसा केही दिँदैन। यो जम्मै के गर्छ भने कागज बाहेक केही पनि पठाउँदैन, मैले बुझेको भनेको। अर्को हात्ती आयो, हात्ती आयो महाकाली सन्धि, 1 खरब 21 अरब पश्चिमबाट सूर्य उदय। अब त भाजन पनि त्यति गरेनन् अहिले त बिहाराईको, त्यतिखेर त को भाजन गर्थे, हामी त्यही भाजन सुन्ने, त्यस्तै पार्टीलाई नेतालाई भोट हाल्छौँ, त्यस्तै पार्टी चाहिँ अगाडि आउँछन्। अन्त त गर्दा दोष कहाँ हुन्छ भने, हामीहरूले हामी कुन जातको गाई पाल्दा बढी दुध दिन्छ त्यो पनि नेपालीलाई थाहा छ, कुन जातको भैँसी पाल्दा बढी दुध दिन्छ त्यो पनि नेपालीलाई थाहा छ, कुन जातको धान रोप्दा फल राम्रो फल्छ, धेरै धान फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, अपराधीले के गर्छ, अपराध गर्छ, कहिले ढाँड्छ, कहिले छल्छ, कहिले झुटकुरो बोल्छ, कहिले टाउको काट्छ, कहिले 17,000 मार्छ, भएका उद्योग बेच्छ, त्यही केही छ त। ऊ गोपुरकोशी प्रदेशको मन्त्री मान्छेलाई उठाएर पैसा लिएर जापानमा पुर्याउन जान्छ, हेर्नु सिद्धियो भइकै रह्यो। अनि लेखा समिति, ए अरूले लेखा गर्दुत गर्छन्, पैसा खान्छन्, हिनामिना गर्छन् भनेर राखेको बिरालो के गर्छ, आफै श्रीमतीलाई उठाएर सहकारीको पैसा खान्छ, हेर्नुहोस् त। अनि एमालेको चाहिँ सहकारी विभागको मान्छे सहकारी खाए बापत जेलमा छ। काङ्ग्रेसमा साधकी नेता भनेको धनराज गुरुङ, धनराज गुरुङ उसको स्वा श्रीमतीको नक्कली डिभोर्स गराएर पैसा झ्वाम पार्दो रहेछ। अर्को आएको तपाईँको एकदम व्यवस्था राम्रो अवस्था नराम्रो, रवि लामिछाने, ऊ एकदम घुमाएको घुमाइ छ, कतिवटा जिल्ला घुमाउँछ, 76 जिल्ला घुमाउँछ। उहाँलाई के साँच्चीकै मानव अधिकार हनन भएको हो, जस्तो चितवनमा उहाँलाई बयानका लागि ल्याइयो, मध्यरातमा चितवनबाट कास्की परहरूले फेरि पोखरा लगिएपछि अहिले उनको श्रीमतीले चाहिँ मानव अधिकारमा उजुरी दिएका छिन्, विभिन्न अधिवक्ता भीमार्जुन आचार्य पनि बोले, अब बालकृष्ण उपाध्याय पनि बोल्नु होला, विभिन्न मान्छेहरू बोले, के हो यो खास? यो चाहिँ कुरो के हो भने, पहिलो ती सहकारी पीडित जसलाई त्यत्रो ठुलो सपना बाँडेर डिपोजिट गराउनु भयो, ती मान्छे मरेको चाहिँ कसले हिसाब गरेका छ? त्यो औषधि उपचार गर्ने पैसा, बुढौलीमा जीवन धान्ने पैसा, खाने पैसा जम्मै झ्वाम पारे। अब रवि लामिछानेले त गौरव मान्नुपर्ने हो, यो व्यवस्था राम्रो अवस्था नराम्रो भनेको नि, उनीहरूले मानेको राम्रो व्यवस्थाले गरेको काम हो नि यो, कि व्यवस्था गलत छ भन्न आऊ? यी व्यवस्थै गलत रहेछ, संविधानै गलत रहेछ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रै गलत रहेछ। उनी त व्यवस्था मान्ने, उनका कार्यकर्ता त गौरव मान्ने हुनुपर्ने, कस्तो व्यवस्थालाई हामीले मानेछौँ, जसलाई उप प्रधानमन्त्रीलाई पनि छोडेन। हेर्नुहोस् त, एउटा स्वर्णलक्ष्मी सहकारीबाट सर्वसा मतलब आम सञ्चार माध्यममा आएको कुरो भन्दैछु है, म उहाँले टोइटा फर्चुन 2 करोड कति लाखमा ऋण लिएको रहेछ, त्यो ऋण तिरिएको छैन, गाडी 4 बिक्री भएर गइसक्यो। हेर्नुहोस् त के हो यो, अनि उहाँलाई राति राति हिँडायो, अनि राति राति सहकारीको पैसा खाँदा चाहिँ के भन्यो, ती पीडितको चाहिँ के भन्यो कुरो,
खाएको त हो, उनीहरूको मानव अधिकार हुँदैन, उनीहरूको हुँदैन, रोएको छ सडकमा, मरेका छन्, मरेका छन्, 5 करोड रुपियाँ छ सहकारीले खाइदिएछ, खाइदिएछ अब, तर सहकारीको आन्दोलनमा आउँदा ती मरे, ती मरे गर्नु तपाईँलाई थाहा छ नि, थाहा छ केही समय मैले बोले त्यहाँ। अनि यसमा रवि लामिछानेले, रवि लामिछाने कहाँनिर भयो मानव अधिकार भन्नु, यो अचम्म छ, एउटा कैदीलाई उनले त खान उही मानव अधिकार भन्नु न, प्रचण्डलाई मान्छे मार्न पाउने मानव अधिकार, केपी शर्मा ओलीलाई गिरीबन्धु खाने मानव अधिकार, अनि के लीलावल्लभ अधिकारीलाई नेपालबाट जापान लगेर मान्छे बेच्न पाएन, जापानले मानव अधिकार हनन गर्यो, माधव नेपाललाई ललिता निवास खान पाउने मानव अधिकार, शेरबहादुर र आर्जुलाई भुटानी भुटानी शरणार्थी खान पाउने अधिकार, रविले सहकारी खान पाउने, कस्तो मानव अधिकार, यो देशमा कति होला नि जेलमा मान्छे, उनीहरूको बारेमा कोही बोल्या छ, कोही बोल्दैन, रवि र ती मान्छेमा के फरक छ थाहा छैन मलाई के छ। अनि जनताका छोराछोरीलाई सडकमा उतारेको छ, रणमैदान बनाएको छ, एउटा कानुन बमोजिम नियम बमोजिम उसको सोधपुछ हुँदाखेरि जनतालाई सडकमा उतारेर मारपिट चलाउने होइन, होइन त्यो त त्यही सहकारी भइसक्दैछ नि, होइन त्यसरी मारपिट चलाउने जिम्मा कसले, त्यो त उनको जिम्मा भयो, त्यो जानेको जिम्मा बाँकी रवि लामिछाने, अनि उनले चितवनबाट पोखरा लग्यो त सरकारले, कहाँनिर मानव अधिकार, सरकारी गाडीमा लग्यो, सरकारी गाडीमा लग्यो, उनलाई जबरजस्ती लतारेर हिँडाउनै पाउँदैन हो कि, त्यो चाहिँ उनलाई पनि के हुनु पऱ्यो भने माधव नेपाल उनको चाहिँ एउटा भन्न पाउँछन्, उनले माधव नेपालले ललिता निवास खाँदा, बाबुरामले ललिता निवास खाँदा उन्मुक्ति पाउने, केपी शर्मा ओलीले गिनीबन्धु खाँदा उन्मुक्ति पाउने, अहिले व्हाइट बडी आएको छ नि, व्हाइट बडीको फैसला पनि विषय हामीले उठाएको सम्बन्ध नेता पहिले नेता व्हाइट बडी, अब त्यसमा के हो भने नेता छुट्ने कर्मचारी पार्ने, हेर्नुहोस् है गिरीमा उसको तपाईँको ललिता निवासदेखि लिएर व्हाइट बडीमा नेता बस्ने, अब विशेष अदालतले टिप्पणी गरेछ यसको सुरुवात गर्ने मान्छे को, तँ चाहिँ किन उम्क्यो, तँ भनेको अख्तियारको प्रमुख, हेर्नुहोस् है प्रेमकुमार राई, प्रेमकुमार राई विशेष अदालतले टिप्पणी लेखो, त्यो टिप्पणी प्रमुख मान्छे चाहिँ को भन्दाखेरि, यो व्यवस्थामा तपाईँ के बुझ्नुहोस् भने प्रधानमन्त्री घुस खाँदैन, मन्त्री खाँदैन, मन्त्री खाँदैन, सचिव खाँदैन, सचिव खाँदैन, डाइरेक्टर खाँदैन, घुसको सुरुवात प्रधानमन्त्रीबाट हुन्छ, यति ठुलो भ्रष्टाचार जुन व्हाइट बडीको प्रधानमन्त्रीको सहमति बेगर भ्रष्टाचार भयो भएन, अनि प्रधानमन्त्री मन्त्री नेता जतिलाई उन्मुक्ति, अनि बिचारा ती कर्मचारी धान खाने मुसो चोट खुवाउने भ्याएको त, खुकुरी काट्ने एउटा, सजाय पाउने आरनवाला, खुकुरी बनाउने, खुकुरी बनाउने, टिप्पणी उठाउने भने नबनाइदिए भए काट्दैन थियो, काट्दैन तर्क त त्यही हो, उनीहरू अहिले पनि त्यही भन्छन्, जम्मै तल कानुन हेर्नुपर्ने छ, विषय हातको फैसला छ, गिरीबन्धु एक कानुन मिलाउनु पर्ने त कर्मचारीले हो, नेताले त केही पनि हेर्नु पर्दैन, यो गर्नुहुन्छ गर्नु हुँदैन, यो लानुहुन्छ लानु हुँदैन, त्यो जम्मै हेर्ने जिम्मा चाहिँ कर्मचारीको, नेताले त केही पनि गर्नु पर्दैन, उसले त खालि दस्तखत मात्रै गरिदिने हो, अब हेर्नुहोस् त यो देशको देश मुख्य बिगार्ने चाहिँ को रहेछ त, अब यो खोज्दै आउँदा मत हालेर पठाउने जनता कि होइन, तपाईँहरू जस्ता वकिल कि नेता कि होइन मन्त्री कि कर्मचारी कि, अब किनभने एउटा गधा घरको छतमा पुग्छ भने त त्यो आफै पुग्दैन, होइन यस्तो छ, कसले पुरा हुने, छोराछोरी बिग्रे बाउको दोष, भन्नुहोस् है यो जम्मै दोष त जसले यो व्यवस्था ल्याए नि तिनीहरूको दोष हो नि, र अहिलेको चाहिँ तपाईँको गिरीबन्धुको उसको भन्नु न व्हाइट बडीको फैसला ललिता निवास फैसला हेर्दाखेरि के देखियो भने नेपालमा राणा शासन सुरु भएछ, राणा जुन यी नेता राणा मन्त्री भएका यी माथिल्लोले चाहिँ यसरी तिनीहरूलाई मुद्दा लाग्दैन, अरू जनतालाई मात्रै मुद्दा लाग्छ है भन्ने अब चाहिँ प्रमाणित हो, जसले भन्नुहोस् न त्यही त्यही मन्त्री छ कि एकजना के लीला बल्लभ, होइन लीला बल्लभ होइन जीवनबहादुर साई, जीवनबहादुर साई उन्मुक्ति पाइसक्यो, उन्मुक्ति पाइसक्यो, अनि लीला बल्लभले मुक्ति पायो, बाबुरामले मुक्ति पायो, आन्दव नेपालले मुक्ति पायो, बिचारा निर्दोष कर्मचारी, त्यही भन्नुहोस् न के ललिता निवासमा ती दिप बस्नेतले अरू के गरे अख्तियारमा के गरे कति पैसा खुवाएर गए मेरो सरोकार होइन, तर उनले बयान्तो मुद्दामा के भने छन् भने माधव नेपाल प्रधानमन्त्री भएपछि मलाई बारम्बार उहाँले बोलाउनु भयो, चारपटक चाहिँ बालुवाटारमा मिटिङ भयो, यो चाँडो तपाईँ फाइल लिएर आउनुहोस् होइन भने तपाईँलाई म सरुवा गर्छु तपाईँलाई कारवाही गर्छु भन्नुभयो, अनि टिप्पणी पेस गर्दा प्रधानमन्त्रीको निर्देशन बमोजिम टिप्पणी पेस गरेको छु भनौँ, प्रधानमन्त्रीको निर्देशन बमोजिम टिप्पणी पेस गर्ने जेलमा,
कति करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ जरिमाना निर्देशन दिने महान नेता अब त अहिले त्यो नेता त एकदम चाहिँ अब त समाजवादी नेता हुँदैछ, प्रचण्डसँग एकता गर्दैछन्, प्रचण्ड माधव नेपाल विप्लव महेन्द्र राय यादव गरेर प्रचण्ड ठुलो पार्टी बनाउँदैछन्। अब राम्रो, मैले धेरै अघिदेखि भने चाहिँ विप्लव भनेको प्रचण्डको तुरुप हो, यो जङ्गल लुट्नका लागि आफू राज्यमा लुट्नु बस्यो, प्रचण्डलाई जङ्गल रूपमा बसेर मान्छे लुट्न लागेको, अहिले त्यो तुरुप देखियो नि। अब विप्लवले माधव नेपाल र प्रचण्डसँग पार्टी एकता गरेपछि विप्लवले पनि बाबुरामले भनेको क्यान्टनमेन्टको जिम्मा दिनुपर्छ, 34 अरब खाएको भन्ने, विप्लवले पनि एनसेलको 72 अरबको जिम्मा लिनुपर्छ, विप्लवले पनि बाबुरामको भनाइअनुसार बुढी गण्डकीमा खाएका तिनवटा नेता भनेको प्रचण्ड पनि एउटा होला नि त, अनि विप्लवले माधव नेपालको ललिता निवास खाएको पनि अब जिम्मा लिनुपर्छ, त्यो ललिता निवासको भाग विप्लवले पनि भएको छ। यी जम्मै यी विदेशीका प्यादा हुन्, जङ्गलमा बसेर जनता लुटे, काठमाडौँमा अहिले पनि विप्लवका कार्यकर्ताले मान्छे लुटिरहेका छ, हेर्नुहोस् त, कोही जङ्गलमा बसेर मान्छे लुट्ने, कोही सरकारमा आएर मान्छे लुट्ने, अब यहाँ सरकारमा नपुगेपछि अनि विप्लव पनि तान्ने, अनि ठुलो क्रान्तिका कुरा गर्ने माधव नेपाल। एउटा क्रान्ति अझै गर्न बाँकी छ भनिसके त, त्यो त सिक्किमको क्रान्ति बाँकी छ, प्रचण्डले एउटा दिन बाँकी छ, धक्का भनेको 12 बुँदे गर्दा र 10 वर्ष भारतले पाल्दा सिक्किम मराइदिन्छु भनेर ल्याएको पालेको, अहिले के हो भने भारतले कान समाउँछ खै सिक्किम बनाएको अनि भाषण गर्नु भएन, एक धक्का बाँकी छ प्रचण्डको, एक धक्का भनेको नेपाललाई सिक्किम बनाएर मुख्यमन्त्री भएपछि उसको धक्का पुग्छ, त्यो धक्का भने अब सिक्किमको धक्का हो। कुरो कसरी बुझौ त, केपी ओली चिन भ्रमणमा जानुभन्दा अगाडि प्रचण्डले भारतकै एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिए, केपी ओलीले चिन कार्ड खेल्दैछन्, अब म त भारतसँगको सम्बन्ध सुधार पार्न लाग्दै थिएँ, यिनले बिगारे, उनी आफूले पनि भने आउन् भारतको लागि कम्फर्टेबल म हुँ भनेर, अब के हो प्रचण्डको भूमिका के हो खास? यो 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 बहुरूपी हो, यो असल चाहिँ अमेरिकाको एजेन्ट हो, अमेरिका र सोनिया गान्धीको एजेन्ट हो, अब अहिले चाहिँ मोदीको पनि एजेन्ट हुन खोज्दैछ, तर के हो भने उसले पनि बुझ्छ यो पैसाको काम गर्ने मान्छे हो, जसले पैसा दियो त्यही काम गर्छ, सिद्धिको नेपालको लागि होइन, होइन यो नेपाल नेपाल डुबाउने मान्छे हो। हिजो नातिनीको त तामझामसहित बिहे गर्दै, राम्रो त त्यो कम्युनिस्ट, हिजो अरूका छोराछोरीले बिहे गर्दा यो परम्पराले बिहे गर्न हुन गर्नु हुँदैन, बाजा बजाउन हुँदैन भनेर यिनका कार्यकर्ताले गाउँघरमा रोकेको म अहिले पनि याद गर्छु, आज त सबले बोलाएर भोज भतेर त 5 तारेमा गाउँमा रक्सी खायो मान्छेले भनेर भाटे कारवाही गरेका छ, तास खेलो भनेर भाटे कारवाही खुवाइया छ, अहिले काठमाडौँको जुवा घर जति जम्मै माओवादीको कब्जामा छ, यी कुन यी को यिनीहरूलाई किन जनताले पत्याउँछ, यो त मैले जनता बुझ नबुझ्या, हेर्नुहोस् जनता त हो नि, अर्थ लगाइदिन्छ बिगार्ने त जन्तै हो नि, जन्तै हो। अब रवि लामिछानेलाई अहिले सहकारीको आरोपमा पक्राउ गरेका छन् है, रवि लामिछानेका नेता कार्यकर्ताले रवि लामिछानेको रिहाईका लागि सडकमा कुटाई खाएका छन्, नारा जुलुस गरेका छन्, अदालतका विरुद्धमा बोलेका छन्, सबै गरेका छन्, उनीहरूले भन्न पर्थ्यो के भने रवि लामिछानेलाई पक्राउ गर्यो ठिक छ, दुधको दुध पानीको पानी गर, तर रवि जस्तै धनरातलाई पक्राउ गर, ऋषिकेशलाई पक्राउ गर, गृहबन्धुका ओलीलाई पक्राउ गर, क्यान्टोनमेन्टका प्रचण्ड पक्राउ गर, भुटानी शरणार्थीका देउबा पक्राउ गर भन्नुपर्ने हो कि हाम्रो रविले पनि छोडिदिऊ यिनीहरूले जस्तै खान दिऊ, यहाँ यहाँनिर के हो? अब यो के हो भने यी जम्मै खाना आएका कुरै मिलिरहेन, सरकारको खाना पाएन, उसले सहकारीको खायो, अब एकछिनलाई भन्नुहोस् न, एकछिनलाई केपी शर्मा ओली र माधव नेपालको दुश्मनी हो, माधव नेपालको नाम लिएपछि केपी शर्मा ओलीको मुखकुल्ला गर्नुपर्छ, अब त मुखकुल्ला गर्नुपर्ने हेर्नुहोस् है, तर कहिल्यै पनि केपी शर्मा ओलीले गिरी उसमा ललिता निवासमा माधव नेपालले 142 रुपियाँ जग्गा खायो भन्दैन, अनि माधव नेपालले कहिल्यै पनि के भन्दैन भने केपी शर्मा ओलीले गिरीबन्धुको 450 बिघा जग्गा खायो भन्दैन, यिनीहरूको भ्रष्टाचारमा 12 बुँदेमा एउटा 13 बुँदा राखिदिएको थियो अरे, 12 बुँदेमा सही गर्नेले चाहिँ एकले अर्काको भ्रष्टाचारको विरोध गर्नु हुँदैन है, खालि खानु मात्रै पर्छ, त्यो खाएकोमा अरू तिमीहरूको सैद्धान्तिक रूपमा कहाँ के मिल्दैन, अरू विरोध गर गाली गर, तर एकले अर्काले खाएको विषयमा विरोध नगर, हेर्नुहोस् त,
अनि यो लीला बल्लभ अधिकारीको विषयमा काङ्ग्रेसले के भन्छ भन्दैन अनि अनि त्यो तपाईँको चाहिँ छ नि चाहिँ उसको कोसीको छ नि लेखा समितिको अध्यक्ष त्यसको विषयमा काङ्ग्रेस बोल्दैन यी जम्मै देश समाप्त गर्न आएका लुटेरा हुन् यी पार्टी वास्तवमा पार्टी नै होइन नि यी आपराधिक जत्था हुन् ती झिझाका डाका हुन्छन् नि ती जम्मै एक भएर डाका गर्न जान्छन् आउँदा त्यस बहुनीको भाग लिएर आउँछन् यी वास्तवमा तपाईँको अघि मैले भने नि यी राजनीति पार्टी नै होइन अब गर्ने के त भन्नु त अब दक्षिणी भारत जान्ने होइन साउथ इन्डियन मुभीमा हुन्छन् नि फिल्महरू फिल्ममा यस्तै हुन्छ क्या ठ्याक्कै दुखी गरिब कि मर्नुपर्छ कि अन्याय सहेर बाँच्नुपर्छ नेपाली जनताको हालत त्यस्तै छ तपाईँहरू बोल्नुहुन्छ आन्दोलन गर्नुहुन्छ तपाईँहरूले नि विकल्प दिन सक्नुहुन्न अब यो क्रन्दनबाट यो पीडाबाट कसरी मुक्त हुन्छ समस्या कस्तो भने विकल्प दिन सकिन्छ तर जनता अपराधीका पछाडि लाग्छ बाध्यता छ नि पेट भर्नुपर्छ एक सरो लाउनु पर्छ छोरा छोरीलाई जागिर खुवाउनु पर्छ त्यसो भए यो देश पनि रहँदैन नेपाली भन्ने जाति पनि रहँदैन यो यति खराब हालतमा जान्छ नि यो देश अरू हेर्दै जानुहोस् राम्रो बिउ रोपेन राम्रो फल्छ कोदो रोपेर धान फल्छ त जनताले चुनाव भोट हाल्ने बेलामा अपराधीलाई भोट हाल्ने भ्रष्टाचारी पार्टीलाई भोट हाल्ने कोही काहीँ प्रश्न उठाउँदैन जनताले अनि आरजीहरू के भन्छ तैँले बोलेर के भयो त हामीहरूलाई जनताले भोट हालेकै छ हामी आएर जनतालाई लुट्न पाएकै छौँ विरोध गरेर के गर्छ आम रूपमा भन्छन् त्यसैले अन्ततोगत्व दोष जान्छ जनतैमा र जनताको एउटा चाणक्य नीतिमा नीति कथा छ तिमी राजनीतिमा राम्रा मान्छे आउँदौन भने अपराधीबाट शासित हुन मन्जुर गर्नुहोस् के आउनुहोस् जनतामा राजनीतिमा राम्रा मान्छे होइन भने अर्को विकल्प त छैन यिनै अपराधीलाई नेता मानेकै छन् यिनीहरूलाई भोट हालेकै छन् यिनै प्रधानमन्त्री भएकै छन् यिनै गृहमन्त्री भएकै छन् यिनै अर्थमन्त्री भएकै छन् के गर्नुहुन्छ बाढीचुडी मिलाइ नेपाल एउटाले कम्युनिस्टको गुड्डी गाउँछ एउटाले प्रजातन्त्रको गुड्डी गाउँछ मिलेर एकै ठाउँ खान्छन् अब यो यस्तो चलिरहेछ विदेशीहरूको हस्तक्षेप पनि छ विदेशीहरूको आँखा पनि छ यहाँ प्रधानमन्त्री चिनको भ्रमण गरेर आए अमेरिकाका एकजना उपमन्त्री जो एमसिसी पास गर्नका लागि बडो यहाँ चाहिँ रात दिन पानी पधेर जस्तो बनाएर आए डोनाल्डु तपाईँलाई थाहा छ बङ्गलादेशमा आएर हसिनाको हालत यो बनाउने डोनाल्डु नै रहेछन् त्यो त्यहाँ ऊ एउटा टापु माग्ने पनि डोनाल्डु नै रहेछन् अर्को एउटा छुट्टै देश बनाउने भनेर धम्की दिने यो बोलिसकेन हसिनाले डोनाल्डु नेपाल आए आउँदैछन् के का लागि आउँदैछन् चिनबाट प्रधानमन्त्री केपी ओली फर्के लगत्तै उनी आउनुको पछाडि तैँले चिनमा गएर के गरिस् भनेर भन्न हो कि यहाँ एमसिसी अथवा एसपिपी कार्यान्वयन गराउन एसपिपी सम्झौता गराउन हो कि यो त बडो डेन्जर छ डोनाल्डु नेपाल आउनु भनेको बिना खतरनाक तरिकाले उनी आउँदैनन् भन्ने नेपाली जनतालाई थाहा छ तपाईँले के लाग्छ एउटा जुन रवि लामी छानेका पछाडि जुन मानिसहरू हिँडिराखेका छन् र उनले निलो क्रान्ति भनिराखेका छन् नि त्यो यहीँको नेपालको उत्पादन होइन ती मान्छे जति आएका छन् नि सहकारीका पैसाले पुग्दैन यो डोनाल्ड लुको पैसा त छैन यहाँ अमेरिका एउटा त्यस्तो खालको रविको आन्दोलनमा डोनाल्ड लु हुन पनि सक्छ उयो भन्नुहोस् न त तपाईँको बङ्गलादेशमा को रहेछ त डोनाल्डु रहेछ उरु रहेछ युनिस रहेछ हेर्दाखेरि युनिस रहेछ कसको अनुहार अमेरिकाको अनुहार अर्को एउटा राम्रो चाहिँ सङ्केत मैले अलिकति के देखिराखेको छु भने ओइ भन्नुहोस् न जतिसुकै खराब भए पनि चन्द्र चाँदीको घेरामा कालो बादलमा चाँदीको घेरा अहिले जुन विश्वको एक ध्रुवीय विश्व हुँदाखेरि नेपालमा यो व्यवस्था आयो अहिले नेपाल संसार भन्नुहोस् न बहुध्रुवीय संसार छ अहिले पश्चिमा शक्ति र भारतको बिचमा विवाद आइराखेको छ अब पश्चिमा शक्तिले अमेरिकैले भन्नुहोस् तपाईँको बङ्गलादेश त्यो हालत बनाइदिए अब भारतमा मणिपुर एरियामा त्यही लुले भनेको होला हामी एउटा क्रिस्चियन स्टेट बनाइदिन्छु भनेको लु नै हो भने लु नै हो अब त्यसको तो भनेको चाहिँ एसियाको ऊ हो तपाईँको यो छ नि इजरायल हो त मणिपुर त्यो एरिया त्यो भयो भने मणिपुर बङ्गलादेशको केही भाग मणिपुर त्यसपछि उसको बर्माको केही भाग
र बोडो एरिया, त्यो चाहिँ तपाईँको त्यस्तो खालको देश बनो भने भारत पनि 10 टुक्रा हुन्छ, चिन पनि 10 टुक्रा हुन्छ, रुसभन्दा खराब हालत हुन्छ पहिलेको रुस। अहिले एउटा राम्रो सङ्केत चाहिँ के देखियो छ भने ब्रिक्सबाट भारत र तपाईँको चाहिँ चिन नजिक हुनु, चिन र भारतका विवाद समाधानको बाटोतिर जानु, र अहिले यहाँ पश्चिमाको एउटा सिद्धान्त चाहिँ के रहेछ भने नेपाल उसमा यही दक्षिण एसियामा चिन र भारतलाई मिल्न नदेऊ, अनि भारतको सहायता लिएर नेपालको बाटोबाट तिब्बतलाई या चिनलाई गएर टुक्र्याऊ, त्यसपछि चाहिँ फेरि टुक्र्याऊ नेपाल हो भारतको। दुइटै देश चाहिँ विकास उन्मुख छ, शक्तिमा अगाडि बढिराखेको छ, चिन पनि खतरा छ, भारत पनि खतरा छ। यो कुरो उनीहरूले बुझेर यो 12 मुद्देबाट इन्डो पश्चिमाको जोइन्ट भेन्चरमा आएको यो व्यवस्था विदा गर्ने बाटातिर गए भने चाहिँ यो चाहिँ अलिकति यो सकारात्मक म केही यो कालो बादलमा पनि चाँदीको घेरा देखिने छ नि, अलिकति म केही चाँदीको घेरा हुन्छ कि। अब अहिले अर्को खालको त भन्नुहोस् न, तपाईँको ब्रिक्स करेन्सी बनायो भने म 100% चाहिँ तपाईँको टेरिफ लगाइदिन्छु भने सार लगाइदिन्छु भनेर जुन ट्रम्पले भनिराखेका छन्। त्यसैले अब यो 12 मुद्देको आयु सकिएको हो कि त्यस्ता केही सङ्केतहरू देखिन्छन्, तर केही समय अझ यसलाई पर्खिनुपर्छ। र चिन र भारत एक भएर यहाँ चाहिँ पश्चिममा गतिविधि हुन नदिने भनेका 7 दिनभित्र पश्चिममा गतिविधि भनेको त्यो बन्द गर्नलाई पहिले हो संविधान बन्द गर्नुपर्छ, अनि संविधान अन्तर्गत 12 मुद्देबाट आएका पार्टी सिद्ध्याउनुपर्छ। त्यसैले झिनु आज चाहिँ चिन र भारत मिलेर यो पश्चिमा गतिविधिको यो चाहिँ तपाईँको क्रीडास्थल छ नि, पश्चिमाको क्रीडास्थल, यो क्रीडास्थललाई अब बन्द गरौँ, चिनलाई पनि खतरा हुन्छ मलाई पनि खतरा हुन्छ भनेर चिन र भारत एक भए भने चाहिँ अनि नेपालमा अलिक राम्रा दिन आउँछन् कि। त्यो बाहेक चाहिँ यो देश अन्ततोगत कहाँ जान्छ भने कि सिक्किम हुन्छ प्रचण्डको अर्को क्रान्ति अन्तर्गत, कि यो देश अफगानिस्तान हुन्छ। अफगानिस्तान अहिले संयुक्त राष्ट्रसङ्घले बोलो अफगानिस्तानमा, हेर्नुहोस् है, त्यति चाहिँ अफगानी महिलाले त्यो सुने नि पढ्न पनि पाउँदो रहेछन्। हेर्नुहोस् है, हिजो राजाका हुँदाखेरि त मिनिस्कट लाएर युनिभर्सिटी पढ्थे, राजा हटाएपछि 2.5 लाख मान्छे मारे, अहिलेको दुर्दशा अफगानिस्तानको हेर्नु। भनेपछि यो देशको विकल्प जम्मा 2 छन् कि सिक्किम कि अफगानिस्तान, अफगानिस्तान कि युक्रेन, युक्रेन त प्रचण्डले भनिएको चिन्द्र अमेरिकाको इपी सेन्टर भयो। अब बाँकी चाहिँ नेपाली जनताले बुझ्ने, त्यही मन्जुर छ यिनै ढटुवारे नेतालाई पत्याउँछौ यस्तै जाऊ होइन होइन भने विद्रोह गर, त्योभन्दा अर्को अर्को कुनै विकल्पै छैन। बाँकी सुध्रिनुपर्छ जनतै हो, जब जनता सुध्रिँदैनन् देश, हिजो भन्नुहोस् त अफगानिस्तान जनतैका कारणले गएको हो नि, के अरे सिक्किम जनताका कारणले सिक्किम देश बिलायो भने अफगानिस्तान पनि जनताका कारणले गएको हो नि त, दुःख कसले पायो त्यही जनताले पायो, चेतना भयो हो चेतना त्यति हस्। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद, हस् हस्।